अब बुढोले हुँदैन तरुणले, तरुणले गर्नु हो कि दिमागले गर्नु? यसले त 17,000 मान्छे किन मराए? जनवाद ल्याउँछौँ भनेर होइन, जनवाद ल्याउँछौँ, किसान मजदुरको सत्ता ल्याउँछौँ भने मराएको होइन, साम्यवाद ल्याउँछौँ भने मराएको होइन। त यिनी अहिले के बोल्छन् त्यो कुरो नहेरौँ त, अपराधी जे पनि बोल्छ। केपी ओली र पुष्पकमल दाहालभन्दा चाहिँ 1,000 गुणा खतरनाक अपराधी हो जो मान्छे बाबुराम। बाबुराम त नेपाललाई समाप्त पार्नुको निम्ति मिसनमा जोडिएको मान्छे हो। तर अब यिनीहरू सडकमा मारिन मात्रै बाँकी छ, अब नेपाली जनमत त्यहाँ पुगिसकेका छ, यिनीहरू सडकमा मारिन मात्रै बाँकी छ। मलाई विश्वास छ त्यो दिन आउँछ, त्यो दिन आउँछ। अब यिनीहरूभित्र चाहिँ विध्वंस सुरु हुन्छ। उनीहरू अब सुरक्षाको निम्ति गुन्डा पाल्ने बाटोमा हिँडिसके। आफ्नो प्रधानमन्त्री कालमा कहिले कति खायो बाबुराम किन भन्दैन? तर देश लुट्ने भन्दा माथि यिनले राजनीति कहिले पनि बुझेनन्। एकदम अधिकतम रूपमा यो गयो भने एक वर्ष, योभन्दा अगाडि अब यो जाने अवस्था होइन। विश्वकै शक्ति सन्तुलन जाँदैन भनेपछि यिनी कसरी जाने? यिनी रूपान्तरण हुने भनेको यिनले मृत्युलाई बोलाउने हो। यसरी कुर्सीमा लगेर अनि यिनी रूपान्तरण हुन थालेपछि यिनलाई जीवित राख्छ? सद्दामलाई मारेको देख्नु भएन? त्यही अमेरिकाले कुगराएको होइन, राम कागीलाई 12 करोड कमिसन दिने प्रोजेक्ट ल्याउने मान्छेले, ए म बाबुरामको श्रीमती, तपाईँले काम गराउने राम कागीसँग गएर काम हुन्छ, तुरन्त यहाँ आउनुहोस् बोलाएर चाहिँ 12 करोड चाहिँ हिसाबले झम पारिदिएपछि अब पास पनि गराइदिनुले। अनि राम कार्की हेरेको हेरे भयो, त्यही घटनाले राम कार्कीले बाबुराम छोडेको। बाबुराम त्यस्तो मान्छे, जति सकिन्छ थुपारो, अब छैन भविष्य। बाबुरामले अहिले त्यो आरोप लगाए त्यस कारणले यिनीहरूमाथि कारवाही गर्छन्, त्यस्तो भ्रम पनि हामी नपरौँ। उनले यति खाइसकेका छन् कि अब त्यहाँबाट उम्किने भनेको यिनले आफ्नो मृत्यु निम्त्याउने कुरा हो, अरू केही पनि होइन। प्रचण्ड बाबुराम संसारका बाघ थिए, उसको कार्यकर्ता बन्नु परेको छ उसलाई। अब बुढोले हुँदैन तरुणहरूले, तरुणले गर्नु हो कि दिमागले गर्नु? यिनको अन्त्य गर्ने त त्यसैले हो होइन। हामी किन नयाँ ढङ्गले सोच्न नसक्ने? भड्खालो मात्रै होइन, हामी मान्छे नै हुँदैनौँ यदि त्यो ढङ्गले सोच्यौँ भने, हामी मान्छे नै हुँदैनौँ। उनले यो भ्रष्टाचार र चाहिँ लुटको जति काम गरे सबै हिसाबलाई प्रयोग गरेका छन्, उनले आफन्त प्रयोग गरेका छन्। स्वकीय सचिवको त त्यत्रो ब्रह्म लुट छ भनेपछि बाबुरामले गरेन? राम कार्की बाबुरामको दाहिने हात, तर बाबुराम निस्किने बेला राम कार्कीले साथ दिएनन्। अहिले यिनी सिकारी हुन् भन्ने कुरा नै अरबमा गएर चाहिँ उठ चलाउने माओवादीले बुझेको छैन। अहिले यो तिनवटा पोललाई अलिकति ब्यालेन्समा राख्न सक्ने पात्र को हुनसक्छ त भोलिको निम्ति भन्छ भने बाबुराम होइन। नातो त सबैतिर राम्रै छ यसको, त्यो जागिरभन्दा यिनको बढी माथि मानसिकतै छैन, चिन्तनै छैन। विदेशको दलाली गर्ने जागिर खाने, तर देश लुट्नेभन्दा माथि यिनले राजनीति कहिले पनि बुझेनन्। त अपराधी जे पनि बोल्छ, एउटा पेसेवर अपराधी जे पनि बोल्छ, यिनलाई नङ्ग्याउनु पऱ्यो, यिनलाई सतहमा ल्याउनु पऱ्यो, यिनको मुकुन्द उतार्नु पऱ्यो। तर मलाई लाग्छ त्यो चरण लगभग पुरा भयो, होइन त्यो ठोस विकल्प आउन धेरै समय लाग्दैन। रोजा फाउन्डेसनको नाममा चाहिँ विदेशी पैसा खाएर समाजवादका चाहिँ थाङ्ने गफचुत्ती मान्छेहरू के गरे देखेन आज? आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राष्ट्रिय पुनर्जागरण अभियानका प्रमुख अभियन्ता एवं संयोजक तथा वरिष्ठ राजनीतिक विश्लेषक भरत दाहालसँग कुराकानी गर्न गइराखेको छु। भरत सर, स्वागत छ यहाँ। हजुर, धन्यवाद। त्यस्तो बाबुरामले नै 3 प्रधानमन्त्री भइसकेका शीर्ष नेताहरूलाई त्यस्तो गम्भीर एउटा प्रश्न उठाइदिएर भताभुङ्ग पारिने, आफैमा बाबुराम के हुन् भन्ने पनि फेरि जनताको चर्चाको विषय छ। यो त्यसैको छटपट्टि अब आम रूपमा अझ नाङ्गो रूपमा देखिन सुरु भएको हो। अब एकदम हो, एउटा नियम होइन होइन आउँछ, त्यो सबै देखिन्छ। जस्तो एउटा विकासको नियम एउटा के हो भन्छ भने उनीहरूले मैले बुझेँ, जस्तो उनीहरूले देश र जनताका विरुद्धमा जुन सङ्कट लादिन् त्यो सङ्कटले हामीलाई मात्रै पिर्ने होइन क्या। एउटा कोर्स पुरा भएपछि यिनलाई पनि पछ्याउँछ त्यसले, अब यिनलाई पछ्यायो। मैले त्यो धेरै पटक भनेको छु, नेपाली जनता र नेपालमाथि यिनले विदेशीको चाहिँ गुन्डा बनेर जुन सङ्कट चाहिँ तपाईँको थोपरे नि, अब हामीमाथि थोपरिने चरण चाहिँ त लगभग ओह्रालोतिर लाग्यो। अब त्यसले यिनलाई पछ्याउन थाल्यो, अब यिनीहरूभित्र चाहिँ विध्वंस सुरु हुन्छ, यिनीहरूभित्रै विध्वंस सुरु हुन्छ है। जस्तो अब बाबुरामलाई त्यसो किन गर्नु पऱ्यो, दुई तिनवटा कुरा हेर्नु। जस्तो एउटा चाहिँ गजबको निर्णय धेरै मान्छेले चाहिँ कसरी बुझे मलाई थाहा छैन, अहिले सत्तामा रहेको दलले आफ्ना कार्यकर्ता पार्टी नेताहरूलाई 10-10 हजार 15-15 हजार तलब दिने भनेर चाहिँ अस्ति भर्खरै निर्णय गरेको छ। किन उनीहरू अब सुरक्षाको निम्ति गुन्डा पाल्ने बाटोमा हिँडिसके होइन, त्यो उनीहरूले महसुस गरेको थ्रेट हो त्यो होइन। जस्तो भोलि अब हाम्रो त चल्दैन भन्ने त बुझे नि, त्यस कारणले त्यो बाँच्नको निम्ति उनले एउटा मिलिट्यान्ट गुन्डाहरू तलबी गुन्डाहरू पाल्ने एउटा बाटोमा गए, एउटा यो सिम्टमबाट देख्छौँ। दोस्रो चाहिँ उनीहरू नानिएर यत्रो बदनामी हुँदा, यत्रो बेइज्जती हुँदा नाङ्गो लुट जो चाहिँ तपाईँको देशभरि चाहिँ लाग्छ नि, जति सकिन्छ थुपारो, अब छैन भविष्य,
होइन भोलि नेतागिरी गर्नुपर्ला अथवा त्यो सम्भावना भए पनि विदेश भाग्नुपर्ला धन सम्पत्ति त चाहियो जति सक्छ लुटा होइन बेजिती भए होस् किन सबै सकेपछि त उसले किन मान्छ र तेस्रो तपाईँले उठाउनु भयो नि अब चाहिँ त्यहाँबाट जोगिन एउटा त जोगिन र दोस्रो चाहिँ अब भोलि चाहिँ झन् झन् अध्ययार के अरे चाहिँ धमिलो वातावरण बन्दै गयो भने सकेसम्म चाहिँ अब च्याखे परिहाल्छ कि भनेर थाप्नुको निम्ति बाबुराम जस्ता शिखण्डीहरू लागि परेका छन् जो त मलाई के लाग्छ भन्छ भने केपी ओली र पुष्पकमल दाहालभन्दा चाहिँ हजार गुणा खतरनाक अपराधी हो जो मान्छे बाबुराम बाबुराम त नेपाललाई समाप्त पार्नुको निम्ति मिसनमा जोडिएको मान्छे हो कमसेकम दुधले नुहाएको होइन अरू त प्रयोग भएका अपराधी हुन् मैले त्यसरी बुझ्छु जस्तो शेरबहादुर देउबा अथवा चाहिँ के अरे केपी ओली पुष्पकमल दाहाल माधव नेपाल कमल थापा पुष्पति आदि इत्यादि जति छन् नि यिनीहरू चाहिँ पछि प्रयोग भएका अपराधीहरू हुन् बाबुराम त सुरुदेखि नै नेपाल समाप्त मिसनमा चाहिँ जोडिएर आएको मान्छे हो मिसनको मान्छे होइन र ऊ यिनीहरूभन्दा हजार गुणा बढी खतरनाक थियो नेपालको निम्ति तर अब उसले त आफ्नो व्यक्तित्व त बनाउनु पऱ्यो जस्तो हिजो यिनैसँग मिलेर त्यत्रो अपराध गर्यो लुट्यो डकैती गर्यो होइन के गरेन बाबु सबै यसको डिजाइनै मै हुँ भनेर उसले दाबी अहिले डिजाइनै उयो अहिले माओवादीभित्र हेर्नु छ भने विचार बाटो छोडेर अर्कातिर मधेस उसलाई त भूमिका हो त्यो भूमिका हो जस्तो संविधान जारी भइसकेपछि जस्तो एउटा कोर्ससम्म त बाबुराम र प्रचण्डलाई त विदेशी ल्याए नि त अब संविधान जारी भइसकेपछि जे जे हात लाग्ने हो लगाइहाल्यो होइन जस्तो संहिता शब्द घुसाए धर्मनिरपेक्षता घुसाए अरू के घुसाए अहिले संहिताको सङ्ख्या थप्नुपर्छ जातीय राज्य हुनुपर्छ भन्दै छन् बाबुराम हो होइन हो त्यही हो अब त्यहाँ जे सकेन नि त्यो काम त तपाईँको बाहिरबाट गराउनु पऱ्यो अब त्यसकारण त्यता गएका हुन् बिल्कुल कुरै त्यही जस्तो उनलाई बाबुरामलाई उठाएर चाहिँ अब उसको चाहिँ जो कथित एउटा नक्कली लोकप्रियता थियो नि एउटा विद्वता त्यसलाई प्रयोग गरिकन उनले ठुलै शक्ति बनाउनु खोज्या हुन् होइन उनको हिसाब किताब गलत थियो क्यालकुलेसन गलत थियो अब सम्भव नभएपछि कहिले यता घुसाउने कहिले उता घुसाउने वातावरण बिथोल्ने वितण्डा मचाउने त्यसपछि साम्राज्यवादका जो अपुरा चाहिँ तपाईँको उद्देश्यहरू छन् नि एजेन्डाहरू तिनलाई चाहिँ तपाईँको अगाडि बढाउने उसको रणनीति हो मलाई लाग्छ यिनी मान्छेहरू अब चाहिँ त्यो खेलेर चाहिँ सफल हुने सत्तामा जाने छोडिदिनुहोस् अब यिनीहरू सडकमा मारिन मात्रै बाँकी छ अब नेपाली जनमत त्यहाँ पुगिसकेको छ यिनीहरू सडकमा मारिन मात्रै बाँकी छ मलाई विश्वास छ त्यो दिन आउँछ त्यो दिन आउँछ त्यो चाँडै आउँछ भन्ने यिनीहरू त्यो भूमिका खेलेर अगाडि बढुन् यिनीमा सडकमै यिनी चाहिँ जनताबाट मारिने चाहिँ तपाईँको दिन आएछ त्यो कुरो त जो प्रयोग भए तिनले पनि अब बुझे होइन जो विरोधी थिए तिनले मात्रै होइन जो उनका हातबाट प्रयोग भए तिनले पनि त बुझे अहिले यिनी सिकारी हुन् भन्ने कुरा नै अरबमा गएर चाहिँ ऊ चलाउने माओवादीले बुझेको छैन अहिले होइन दोहार र कतारमा चाहिँ तपाईँको के अरे कतारमा चाहिँ र चाहिँ दुबईमा गएर चाहिँ तपाईँको रुनी नेपालीले बुझेको छैन अनि यहाँ चाहिँ बेरोजगार भएर चाहिँ रुमल लिने मान्छेले बुझेको छैन उनीहरू को हुन् के को निम्ति चाहिँ गरे र के को निम्ति गर्न खोजिरहेछन् त्यो मात्रै होइन हिजो जातिका कुराएर लडाएर साम्प्रदायिकता भट्काएर जो गर्न खोजे नि त्यो त पालि समेत बुझ्यो त्यो त लडाउनुको निम्ति मात्रै थियो होइन आफूले उठाएको चिज न उनले आफ्नो पार्टीभित्र दिए न उनी सत्तामा हुँदाखेरि राज्य प्रणालीभित्र त्यो ठाउँ दिए कसैलाई न पार्टीभित्र दिए अहिले बाबुरामको पार्टीभित्र त्यही समानुपातिक नियम लागू छ लागू गर्छ उनीहरू होइन उनीहरू प्रधानमन्त्री भए मन्त्री भए होइन त्यही चिज बाहिर जो भड्काउनु परेको त्यो उनले राज्यमा लागू गरे यो त सबै बुझ्यो नि त मान्छेले उनीहरूसँग जनमत छैन मैले अघि नै भने जबसम्म चाहिँ र सिआइएको अलिकति वर्चस्व र दबदबा रहन्छ उनको कभरमा उनको आशीर्वादमा यस्तै चाहिँ बगबग गर्ने हो बगबग गरेर नेतागिरी गर्ने हो जस्तो यही बेला यो अरबौँको कुरा किन ल्याए उनले योभन्दा अगाडि पनि भन्न सक्थे बाबुरामलाई त यो पहिलेदेखि नै थाहा थियो ज कतिवटा यस्ता विषयहरूमा बाबुराम आफू जोडिएका नामहरू पनि आएका होइन बाबुरामलाई श्रीमती एसियाकै भ्रष्ट महिला भनेर चाहिँ चर्चा छ तर बाबुरामजी अहिले तीव्र रूपमा यो भ्रष्टाचारको विषयमा भण्डाफोर गरिराख्नु सुन्नु बाबुरामको पछाडिको अझै प्रश्न त्यो देश लुट्न अपराध गर्न भ्रष्टाचार गर्न बाबुराम प्रत्येक घटनामा म तयार छ म एउटा घटना एकदम भएको वास्तविक घटना मात्रै है बाबुराम छुन अरूभित्र कति खाए यिनले लुटे अब त्यो एसियाको दोस्रो पहिलो अब तिन कुरातिर नजाउँ एउटा बडो रोचक घटना छ घटना के छ भन्छ भने राम कार्की बाबुरामको दाहिने हात तर बाबुराम निस्किने बेला राम कार्कीले साथ दिएनन् त्यसका पछाडि एउटा घटना छ घटना के छ भन्छ भने एउटा अरबौँको कुनै चाहिँ तपाईँको ठेक्का चाहिँ काम स्वीकृत गर्न भन्ने कुनै मान्छे राम कार्की आयो
रामकागीलाई 12 करोड कमिसन दिने शर्तमा त्यो प्रोजेक्ट चाहिँ रामकागीले बाबुरामबाट पास गराउने, उनी प्रधानमन्त्री थिए। रामकागीले बाबुरामसँग गएर के भने हुन्छ भने यसले चाहिँ ट्रस्ट बनाऊ, धेरै साथीहरू पीडित छन्, सबैको खर्च अलिअलि चल्छ, 10 करोडको एउटा ट्रस्ट बनाऊ, 1 करोड जति हिसारजीलाई खर्च देऊ, 1 करोड मेरो पनि ऋण चिन्छ, अब 2-4 जना साथी छन् म चलाउँछु बाबुरामजी, यो गरिदिनु पऱ्यो 12 करोड। अनि त्यसपछि अब हुन्छ म विचार गर्छु भने बाबुरामले भने, अनि रामकागी चाहिँ हिजराले बोलाएर भनेछन्, रामकागीले यस्तो प्रस्ताव लिएर आएछ, अनि तुरुन्तै हिजराले त्यो प्रोजेक्ट ल्याउने मान्छेले ए म बाबुरामको श्रीमती तपाईँले काम गराउने रामकागीसँग गएर काम हुन्छ, तुरुन्तै आउनुहोस् बोलाएर चाहिँ 12 करोड चाहिँ हिजराले झम पारिदिएपछि अब पास पनि गराइन् उनले, अनि रामकागी हेरेको हेरेको भयो। त्यही घटनाले रामकागीले बाबुराम छोडेको, बाबुराम त्यस्तो मान्छे, त्यति तुच्छ मान्छे, 12 करोडको निम्ति त्यति प्रधानमन्त्रीमा बसेको श्रीमतीलाई भन्दा 12 करोड उताबाट फुत्कायो होइन पैसाका लागि त्यस्तोसम्म होइन, रामकार्की त दाहिने हात हो उसको, सबभन्दा भरभूतो पोलिटिकल मान्छे भने रामकार्की हो होइन, बाबुरामको चरित्र स्थिति त्यो हो, त्यो सबैले बुझ्छ। त्यस कारणले अब हिसिराले हिसिराको नाममा जति लुटपाट भयो होइन, त्यो मात्र होइन, त्यो नियुक्ति हेर्नुहोस् उनका पालामा सबैतिर जेठ सासुहरू छन्, खानेपानीमा जेठ सासु छ, अन्ततै जेठ सासु छन्, गरिबी बुहारी भनेपछि यिनी अपराधीहरू सबै गरे होइन। तर अहिले के हुन्छ भने तपाईँले अघि नै एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, अहिले बाबुरामले यतिले यसले यति गरेर खायो किन भनिरहेको छ त भन्छ भने अब यहाँ सबै चाहिँ डामाडुल हुँदैछ भन्ने त सङ्केत त पाइरहेछ नि, डामाडुल हुँदैछ। त्यस कारणले चर्को रूपमा अब हिजोकै आफ्नो मिटलाई जससँग मिलेर लुटेर खाए त्यसलाई चाहिँ यति अरब खायो भनेर भए पनि त त्यो चाहिँ अब भत्किने छिन्न भन्ने ठाउँ त ओगर्नु पऱ्यो, त्यो पोस्टर त बनाउनु पऱ्यो, त्यो एउटा भद्दा प्रहसन हो बाबुरामको, भद्दा प्रहसन होइन। मैले त्यसलाई के भन्छु भने जुन थालमा खायो त्यो थालमा चाहिँ तपाईँको दिशा हेर्ने मान्छे हो बाबुराम होइन, तिनैसँग मिलेर होइन, तिनैसँग मिलेर खायो, तिनैसँग चाहिँ तपाईँको बसेर अपराध गर्यो, चारा गर्यो, अहिले चाहिँ यति अरब खायो उति अरब खायो भन्छ भने माने प्रतिक्रियावादी कति निच हुन्छ भन्ने एउटा उदाहरण, प्रतिक्रियावादी विदेशीले परिचान गरेमा चाहिँ कति निच स्तरको हुन्छ भन्ने एउटा उदाहरण हो। यद्यपि सबैले गरेका छन्, जसले खायो उनले भने तिनले नखाएको होइन होइन, तर त्यही गर्ने बाबुरामले कसरी भन्न सकेको भनेपछि अब यिनीहरूलाई एक खालको बाबुरामको क्याम्प जसले बाबुरामलाई प्रयोग गरेका छ नि उसको तर्फबाट के हुन्छ भने अब तिमीहरू बिदा हौ भने हो, त्यो चर्को भाषामा आयो बाबुरामको, अब तिमीहरू सक्दैनौ, अब तिमीहरू बिदा हौ, अब बाबुरामले अगाडि बढाउनुपर्छ भनेको हो। त्यो अब तर जसरी बाबुरामले उनी अन्यको भण्डाफोर गरिरहेछन्, ती अन्यहरू चाहिँ बाबुरामका यी यस्ता करतुतहरू बारे किन बोल्दैनन्, चुपचाप बसिराखेको देखिन्छ के भन्छ? होइन यस्तो छ बाबुरामको विषयमा यस्तो छ, अब बाबुरामको एउटा बठे के छ भन्छ भने मलाई लाग्छ उनले आफ्नै हातबाट यस्तो काम अब बादमा केही व्यक्तिसँग गरे होला मलाई थाहा छैन, उनले यो भ्रष्टाचार र चाहिँ लुटको जति काम गरे सबै हिजरालाई प्रयोग गरेका छन्, उनले आफन्त प्रयोग गरेका छन्, त्यस कारणले त्यो जस्तै ठ्याक्कै चाहिँ जस्तो हातमै बुझेको कोणबाट बाबुराममाथि आक्षेप लगाउने सम्भावना एकदमै कम छ, बाबुरामको त्यो चतुर्याई होइन। जब गर्ने मान्छे अर्को छँदैछ भने ऊ बाबुराम आफै किन गर्छ होइन, बाबुराम आफै किन गर्छ? त्यस कारणले गर्दाखेरि अब एउटा त त्यसको फाइदा उठाएको बाबुरामले, जस्तो बाबुरामबाट चाहिँ बाबुरामलाई चाहिँ प्रश्न तैँले गरिस् भनेपछि त कहाँ गरी देखा भन्न पायो नि त, गरे त हिजराले छ होइन, अथवा गरेको अर्को जेठ सासुले छ, अथवा गरेको उसको सोके सचिव, तपाईँको वर्ष दिने खान नपुग्ने उसको सोके सचिव बिहा गर्दाखेरि चाहिँ करोडौँ खर्च गरे तपाईँले देख्नु भएन, विवाह गर्दाखेरि करोडौँ खर्च गरेका छ, सोके सचिवको त त्यत्रो ब्रह्म लुट छ भनेपछि बाबुरामले गरेन होइन। भनेपछि अब एउटा चाहिँ तपाईँको के हुन्छ भने त्यही चतुर्याई जो उनले गरे नि त आफ्नो हातबाट नबुझ्ने अरूलाई प्रयोग गर्ने त्यसको फाइदा लिएर चाहिँ उनले अरूमाथि आक्षेप लगाउन सकेको हो, यदि खायो उदि खायो भनेको हो, र यिनीहरू सबै समान रूपमा सहभागी छन्। जस्तो जो खायो नि त तपाईँले ठिक प्रश्न उठाउनु भयो, त्यो कुरो अहिलेसम्म बाबुरामले किन भने नि त उही प्रधानमन्त्री बेला भएको बेला पनि त खायो हुन् त दुनियाँले, खायो भने त भ्रष्टाचार त सबैले गरेका छ व्यापक भएको तर आफ्नो प्रधानमन्त्री कालमा कहिले कति खायो बाबुराम किन भन्दैन? उसको शासनकाल भ्रष्टाचार मुक्त हो, कसैले पनि खाएन, त्यो कुरो बाबुराम किन भन्दैन? भनेपछि त्यो के हुन्छ भने एउटा लडाइँ सरकारको जस्तो देखाएर
अब जो छन् सत्तामा यिनको विकल्प छैन हैन त्यो पनि मैले प्रष्ट रूपमा बुझे के हो भने सम्भवत एउटा चीज हुन सक्छ त्यो इन्डियन र अमेरिकनहरूको सम्भावित कम्प्रोमाइज एउटा सम्झौताको त्यो पोइन्ट हुन सक्छ हैन जस्तो केपी ओली ठ्याक्कै इन्डियाको विरुद्ध जस्तो देखा पऱ्यो नि बाहिर देखाउनु किन त्यो मोदीका विरुद्ध खडा गरे उनीहरूले होइन अहिलेको सत्ताको विरुद्धमा खडा गरे अब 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 चाहिँ इन्डियासँग अलिकति ब्यालेन्सै मिलाउन गर्ने के त भन्दाखेरि त्यस्तो अलिकति ब्यालेन्स मिलाउन सक्ने पात्र भने बाबु राम्रो किन ऊ हुर्किएको रहेको ब्यानरमा मान्छे चाहिँ तपाईँको अमेरिकनको होइन मान्छे चाहिँ तपाईँको सिआईको तर स्कुलिङ र चाहिँ तपाईँको उसको पाठशाला चाहिँ रहेको त्यसले गर्दाखेरि इन्डिया र चाहिँ अमेरिकन र इन्डियन युरोपियनहरूको स्वार्थलाई उसले अलिकति ब्यालेन्समा राख्न सक्छ भनेर भोलिको जस्तो अब चाहिँ चिन र रुससँगको यो चाहिँ अन्तर्राष्ट्रिय लडाइँमा टेक्न सकेन भने र नेपालको सत्ताले अलिकति ब्यालेन्स गर्ने यो त्रिपक्षीय जो पोल छ नि युरोप अमेरिका र चाहिँ इन्डिया यो तिनवटा पोललाई अलिकति ब्यालेन्समा राख्न सक्ने पात्र को हुनसक्छ त भोलिको निम्ति भन्छ भने बाबुराम होइन नादो त सबैतिर राम्रै छ यसको त्यस कारणले गर्दाखेरि त्यो एउटा पात्रको रूपमा बिस्तारै बिस्तारै अघि बढाउन खोजेको पात्र हुने सम्भावना बढी छ मैले त्यही देख्छु किन त्यो त्यो चाहिँ एउटा अलिकति कमन जस्तो हो त मैले पनि नाभि छ तपाईँको सिआइएसँग जोडिएको हुर्किएको चाहिँ तपाईँको पालन पोषण भएको घर चाहिँ तपाईँको रहेको होइन दुईतिर राम्रो सम्बन्ध छ त्यसले गर्दा यो त्यसले गर्दाखेरि भोलिको अवस्थामा है जो भोलिको मैले भने नि अब बाबुराम क्यान्डिडेट जस्तो केपी ओली चाहिँ एकपक्षीय क्यान्डिडेट भयो पुष्पकमल आउँदा अर्को एकपक्षीय हुनसक्छ समग्रमा इन्डो पश्चिमा केन्द्रको इन्डो पश्चिमाको कमन इन्ट्रेस्टलाई यदि भोलि चिनका विरुद्ध अथवा नेपालको भूराजनीतिमा नेपालको जसरी नागरिकताको मुद्दा इन्डो पश्चिमाहरूको कमन मुद्दा भन्यो नि त तराईमा खेल्नको निम्ति नत्र त हिजो त्योभन्दा अगाडि हेर्दाखेरि त्यो यो मुद्दा त इन्डियनको मात्रै हो तर पश्चिमाहरूले किन समर्थन गरे त भन्दाखेरि त्यो तराईलाई कसरी रणनीतिक रूपमा प्रयोग गर्ने भन्ने चाहिँ उनको साझेदारी अन्तर्गत उनले समर्थन गरे अब त्यस्तै भोलि चाहिँ तपाईँको नेपालको जो विग्रत भूराजनीति छ नि उनको दृष्टिमा उनको निम्ति जो बिग्रदै गइरहेको छ नि यसलाई अलिकति सन्तुलनमा ल्याउने उनको इन्ट्रेस्टलाई साझा रूपमा प्रतित्व गर्ने एउटा सम्भावित पात्र को हुनसक्छ भन्दाखेरि त्यो हुनसक्छ बाबुराम त्यस कारणले त्यो अलिकति पछिलाई हेरिकन अगाडि बढाउन खोजेको र उनलाई बोल्न लगाइएको हो त्योभन्दा अरू मैले बढी केही दिँदैन भर सर ठ्याक्कै यही सन्दर्भमा नि जे परिस्थिति विकास भएको छ जस्तो बाबुराम जे भूमिका खेलिरहेका छन् ध्रुव चाहिँ कित्ता चाहिँ छुट्टिँदै गएको स्पष्ट झलक आम मानिसहरूले बुझिरहेका छन् राजनीतिक पार्टीका नेता कार्यकर्ता को राष्ट्रवादी को देशद्रोही को कसको लगभग मानिसमा एउटा चित्र बनिसकेको छ मान्छे क्लियर भइसकेका छन् त्यही सन्दर्भमा अब थोरै आशा गर्ने मानिसहरू छन् कतै यही ओली प्रचण्डहरू रूपान्तरण भएर एउटा मौलिक मूल्यमा फर्किन्छन् कि त्यो सम्भावना पनि रहन्छ कि भन्ने कतिपय सन्दर्भमा मानिसहरू अपेक्षा गर्ने थोरै पार्टीभित्रका इमान्दार मान्छेहरू त्यो अपेक्षा पनि गरिराखेका छन् त्यस्तो सम्भावना छ किन तपाईँले पनि भन्नुहुन्छ दलाल जसको पनि जतिखेर जे रूप धारण गर्नुहुन्छ यस्तो सुन्नुहोस् अब यसरी प्रयोग भएका यसरी मिश्रमा चाहिँ उपयोग गरेका मान्छेहरू यो प्रचण्ड ओलीको रूपान्तरण हुने सम्भावना कतिको छ होइन रूपा यिनको यिनी यिनी रूपान्तरण हुने भनेको यिनले मृत्युलाई बोलाउने हो तपाईँ सद्दाम हुसेन बिन लादेन देख्नु भएन यत्रो पैसा खुवाएर यसरी कुर्सीमा लगेर अनि यिनी रूपान्तरण हुन थालेपछि यिनलाई जीवित राख्छ रूपान्तरणकै परिणाम हो कसले जीवित राख्छ सद्दामलाई मारेको देख्नु भएन त्यही अमेरिकाले कुकुर आएको होइन बिन लादेनलाई चाहिँ रुसका विरुद्ध लड्न उसले ट्रेनिङ दिएको होइन अनि कर्नल कद्दाफीलाई कु उसैले गराएको होइन सबैलाई त मार्यो नि उसले त्यस कारणले यिनी पनि रहँदैनन् त्यो त यिनले बुझेका छन् नि त्यसमा पनि यस्तो स्तर भएका चेतना मैले भने नि त्यो जागिरभन्दा यिनको बढी माथि मानसिकतै छैन चिन्तनै छैन विदेशको दलाली गर्ने जागिर खाने र देश लुट्नेभन्दा माथि यिनले राजनीति कहिले पनि बुझेनन् र त्यो मान्छे रूपान्तरण हुन्छ भनी त्यो कल्पना गर्दाखेरि हामी अर्को कहाँ चाहिँ बौनठीपनमा पुग्छौँ भन्छ भने हामी अर्को भड्खालोमा फसिन्छ भड्खालो मात्रै होइन हामी मान्छे नै हुँदैनौँ यदि त्यो ढङ्गले सोच्यौँ भने हामी मान्छे नै हुँदैनौँ त्यसै कारणले मैले भन्छु भने एउटा यो चिज बुझ्नुपर्छ अर्को चाहिँ एउटा चाहिँ तपाईँले जस्तो भन्नुभयो नि जस्तो अहिले बाबुरामलाई उतारिरहेको छ नि यसको मतलब के होइन भन्छ भने अब बाबुराम यिनीसँग वारपार गरेर जान्छन् यदि भोलि बाबुराम ल्याइहाल्यो भने पनि एकछिन मान्नुहोस् यिनीसँग वारपार जान्छन् यिनले उठाएको भ्रष्टाचारको कुरो कारवाही गर्छन् त्यस्तो चाहिँ नचाहिने कुरा पनि नसोचौँ हामी होइन किन त्यो मान्छेलाई विभाजित गरेर ठ्याक्क सत्ता पकड्दासम्मका कुरा नहुने यिनले यिनले त 17,000 मान्छे किन मराए जनवाद ल्याउँछौँ भनेर होइन जनवाद ल्याउँछौँ किसान मजदुरको सत्ता ल्याउँछौँ भने मराएको होइन साम्यवाद ल्याउँछौँ भने मराएको होइन
त यिनी अहिले के बोल्छन् त्यो कुरो नहेरौँ त अपराधी जे पनि बोल्छ एउटा पेसेवर अपराधी जे पनि बोल्छ त्यस कारणले गर्दाखेरि बाबुरामले अहिले त्यो आरोप लगाए त्यस कारणले यिनीहरूमाथि कारवाही गर्छन् त्यस्तो भ्रम पनि हामी नपरौँ पर्नु हुँदैन अब यो शङ्कर बल्झिँदै गयो अब फ्याँक्न सकिन्न भनेर प्रचण्डहरू चाहिँ केपी ओली सुध्रिन्छन् देउबाहरू सुध्रिन्छन् हामी त्योबाट किन भन्छ भने उनले यति खाइसकेका छन् कि अब त्यहाँबाट उम्किने भनेको यिनले आफ्नो मृत्यु निम्त्याउने कुरा हो अरू केही पनि होइन यिनले आफ्नो मृत्यु निम्त्याउने कुरा हो तर त्यो नैतिक साहस पनि छैन यिनीहरूसँग त्यो स्तर पनि छैन होइन त्यो त सत्तामा त रहेछ नि त उसकै सहयोग लिएर सत्तामा आए तर स्वाभिमान त बेचेन उसले कम्प्रोमाइज त गरेन होइन त्यसबाट के बुझिन्छ भने सद्दाम हुसेन चाहिँ अमेरिकनको दलाली गरेर सत्तामा आए पनि ऊ एउटा लडाइँको एउटा चरणभित्र सम्झौता गरेको रहेछ स्वाभिमान बेचेको रहन्छ भने त देख्यो नि लादेनको त्यही देख्यो कद्दाफीको त्यही देख्यो होइन धेरै यस्ता उदाहरण दिन्छन् तर त्यो स्तरीय आएका मान्छेहरूको होइन हामीले त्यति माथि चाहिँ यसलाई हेर्न हुँदैन त्यसैले गर्दाखेरि अब बाबुराम न त बाबुराम अब विकल्प बन्ने बाबुराम विकल्प बन्ने भइरहेको भए त त्यही नयाँ शक्ति पार्टी भन्ने खोलेको थियो त्यही विकल्प बनिहाल्थ्यो नि त्यो ठुलै पार्टीको रूपमा अगाडि बढिहाल्थ्यो अहिले सत्तामा गइहाल्थ्यो होइन त्यो मात्रै होइन बाबुराम कुनै चाहिँ योग्यता क्षमता भएको मान्छे भएको भए अब कहिले उपेन्द्रको कार्यकर्ता र कहिले महन्तको कार्यकर्ता त बन्नुपर्ने स्थिति आउँथ्यो त्यो फर्स्टमा त त्यही बाबुरामै हुन्थ्यो नि होइन 54 सालमा चाहिँ तपाईँको एमालेबाट तान्तुन पारेर किनेर तान्तुन पारेर मधेसी जनाधिकार फोरम बनाइदिएर होइन बाहिर चाहिँ मधेसीको बिचमा आफ्नो कुरा लग्न प्रयोग गरेको उपेन्द्र यादव जुन बेला चाहिँ तपाईँको जुन बेला 54 सालमा उपेन्द्र चाहिँ तपाईँको फोरम खोल्दाखेरि उनले खोलाउँदाखेरि प्रचण्ड बाबुराम संसारका बाघ थिए होइन उसको कार्यकर्ता बन्नु परेको छ उसलाई हेर्ने भनेपछि अब यिनको ल्याएको हैसियत के हो त्यो सबैले बुझेको पनि छ मलाई लाग्छ त्यो साम्राज्यवादले पनि बुझेको छ तर ती साम्राज्यवादीसँग अर्को विकल्प पनि छैन नभएरै उनले अगाडि सार्छन् तर भर सर एउटा प्रयत्न के भनेर यहाँ अब त्यो जनतासँग झुट बोलिएको हो या छारो आँखामा छारो हाल्ने कुरा हो या साँच्चै रूपान्तरणका निम्ति हो भन्ने तपाईँसँग आम जनताले कति विश्वास गर्छन् आफ्नो ठाउँमा छ तर केही पार्टी पङ्क्तिमा युवा हौँ रूपान्तरण चाहन्छौँ भन्ने मानिसहरू त नेतृत्वकै आलोचना गरिराखेको पनि कतिपय सन्दर्भमा सुनिन्छ कि अब यिनीहरूलाई विस्थापित गरेर अर्को पिँढी अगाडि आउने सम्भावना कतिको छ तिनीहरूको प्रयत्न कस्तो खालको हो अलिकति बताइदिनुहोस् होइन तपाईँले अब यो नयाँ पुस्ता भनेर जो पार्टी नेतृत्व हुन त योगेश र घनश्यामले त हाले यिनी ठग्का कुरा नगरोस् यिनी ठग हुन् जम्मै ठग अब नयाँ पुस्ता पनि त्यहाँ देखिन्छ सबै ठग हुन् यिनीको सबै धन्दा हो सुन्नुहोस् है मैले एउटा चिज हामीले के हुनु पऱ्यो भन्छ भने मैले सुरुमै तपाईँलाई भनेको छु नि जस्तो दर्शन विचार स्कुलिङ मूल्य मान्यता होइन अब जीवन पद्धति आचार विचार होइन अब यो सबै चिज जब एउटै छ धरातल स्कुलिङ उही छ भने त्यहाँभित्र पहिलो पुस्ता र दोस्रो पुस्ताको तपाईँ बहसै नगर्नुहोस् त्यो गलत बहस हो होइन माने राम्रो बाटोतिर जाने कि नराम्रो बाटोतिर भने पुस्ताले गर्ने होइन क्या उमेरले गर्ने होइन होइन महातिर मोहम्मद के चाहिँ युवा थियो र मलेसियालाई अलिकति अगाडि बढाउनको निम्ति मोहम्मद महातिर के युवा थियो र अस्ति 92-93 वर्षमा प्रधानमन्त्री हुनु परेको होइन अनि बुढैले पनि त गर्दो रहेछ होइन त्यसो थुप्रै बुढाहरू पनि राम्रो काम गरेको राम्रो काम गरेका छन् ऊ अब चिन माओले बनाएको देश चिन 81 वर्षको उमेरसम्म फिडेल क्यास्ट्रो 90 वर्षसम्म तपाईँको सत्तामा छ अनि देश बनाएन माने यो बहस के हो भने त भने यो पनि विदेशीको बहस हो क्या उनले चाहिँ राम्रो ट्र्याकतिर चाहिँ नेपाली जान नपाओस् भनेर कहिले चाहिँ पुस्ताको बहस गराउने होइन अब दोस्रो पुस्ता भन्ने मान्छे त अल्मिलाउनु पऱ्यो नि होइन अनि चाहिँ कहिले उमेरको बहस ल्याउने अब बुढोले हुँदैन तरुणले गर्ने हो कि दिमागले गर्ने सोचले नै गर्ने होइन उमेरले चाहिँ तपाईँको टिन एजले त गर्ने त होइन तर उनीहरू चाहिँ तपाईँको यो विचारको बहस स्कुलिङको बहस सिस्टमको बहस मूल्य मान्यताको बहसमा मान्छेलाई जान नदिनको निम्ति उनले आफ्नै घेराभित्र यस्तो विभाजन गर्छन् पुस्ताको विभाजन उमेरको विभाजन अथवा चाहिँ जातिको विभाजन अथवा चाहिँ तपाईँको अरूको विभाजन गरेर त्यहीभित्रै अल्मल्याउँछन् द सर्कल त उनकै हो नि त सबै तपाईँले देख्नु भएन होइन त्यत्रो समाजवादको बहस चलाउने मान्छेहरू होइन रोजा फाउन्डेसनको नाममा चाहिँ विदेशी पैसा खाएर समाजवादका चाहिँ थाङ्ने गफ चुत्ती मान्छेहरू के गरे देखेन आज होइन 40 करोडको भ्रष्टाचारको यत्रो बदनामी छ 40 करोडको भनेर त अब यो सबै गाली खाने निच्च दाँत देखाउने किन जागिर पाएको थिएनन् सर एउटा त जागिर पाएको थिएनन् अर्कोतिर यिनलाई जसले पाएको थियो त्यो विदेशीको चाहिँ एउटा क्यान्डिडेट पनि थिएन त्यहाँ भरोसा ठ्याक्कै उपस्थित गराउनु
केही पनि हैन यो झुट हो यो यो सब झुट र यो ढोङ्गी कुराहरुको विकल्प अब जनताले चाँडो भन्दा चाँडो खोजेका छन् भन्ने कुरा चाहिँ असन्तुष्टिहरुमा पनि देखिन्छ विभिन्न मिडियामा आएका कुराहरुले देखिन्छ ठ्याक्कै तिथिमिति तोकेर भन्न सकिन्छ अब यो रूपान्तरणको आम यो जरो कायापलट हुने सन्दर्भ अब कति समय अगाडि बढ्ला भन्ने होइन अब यस्तो छ अब यो घटनाहरु घटनाक्रमलाई हेर्ने हो भने एउटा आकलन गर्न सकिन्छ यो कहिलेसम्म हो मैले जस्तो छु यो मोटामोटी जस्तो घटनाको आकलन तिथिमितिमा त गर्न सकिँदैन यो अलिकति यान्त्रिक हुन्छ अर्को मैले तपाईँले सुरुमै भने जस्तो यसको त्यो पनि म भन्न सक्दिनँ जस्तो निमित्त कारण काल र न्यू जोडिनु पर्ने स्थिति विस्फोट हुने बेला उठ्ने मुद्दा के हुन्छ होइन मुद्दा चाहिँ न्यू र काल भन्छन् नि हाम्रा समाजमा हो न्यू र काल जोडिएपछि न्यू र काल जोडिए जस्तो अब समस्या विस्फोटक दर्जनौ छन् अब कुन इस्यु चाहिँ तपाईँको विस्फोटको कारण बन्छ जस्तो भ्रष्टाचार पनि बन्न सक्छ होइन कोरोना पनि बन्न सक्छ जस्तो लकडाउन भनेका छन् नि लकडाउनै पनि बन्न सक्छ बेरोजगारी बन्न सक्छ त्यो स्थिति यिनीहरूले बनाउँछन् होइन त्यो स्थिति त होइन परिस्थिति बनिसकेको छ तर चाहिँ ठ्याक्कै जरुरत भट्किने वातावरण चाहिँ कुन मुद्दाले ल्याउँछ भन्ने कुरा मात्रै हो निमित्त कारण कारण सबै परिपक्व भइसकेको छ त बाहिर प्रकट हुने एउटा कारण के बन्छ भन्ने मात्रै हो क्या अनि त्यो विस्फोट हुने बित्तिकै सबै कारण त एक ठाउँमा गएर जोडिन्छ त्यहाँ होइन यिनको अन्त्य गर्ने त त्यसैले हो अब त्यस कारणले गर्दाखेरि यो ठ्याक्कै निमित्त कारण के बन्छ र कतिखेर बन्छ अब यो अलिकति काल्पनिक हुन्छ मलाई मोटामोटी अब यिनको सबै डेभलपमेन्ट यिनभित्रको अन्तर्विरोध अब यिनभित्रको ध्रुवीकरण अथवा चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति यो सबै हेर्दा म अधिकतम रूपमा एकदम अधिकतम रूपमा यो गयो भने एक वर्ष योभन्दा अगाडि अब यो जाने अवस्था होइन विश्वकै शक्ति सन्तुलन जाँदैन भनेपछि यिनी कसरी जाने छिन्लबेन हुन्छ र एउटा निकास अलिकति थाई खालको जुन निकास हो नि त्यो निकास आउनुभन्दा अगाडि जस्तो विस्फोट भयो भने जस्तो कुनै बम विस्फोट भयो भने त धुलो त उठ्छ नि अथवा चाहिँ तपाईँको बाढी आयो भने त पानी त धमिलो हुन्छ नि विस्फोटपछि क्षणिक काल अझै धमिलो हुन्छ होइन सबै खलबलिन्छ नि त्यसपछि यो सम्झिन सुरु गर्छ तर यिनको सत्ता अब चल्दैन अब यिनले प्रजातन्त्र लोकतन्त्रको नाममा जे ल्यायो नि अब यो कुनै पनि हालतमा चल्दैन र योभन्दा अगाडि बढाउने कोसिस गऱ्यो भने अब जुन प्रतिरोध हुन्छ त्यसलाई थ्याक्न सक्ने सम्भावना अब चाहिँ मैले देख्दिनँ भर सर हामी कुराकानीको अन्तिम चरणमा छौँ समग्र परिस्थितिलाई बुझ्नु भएको छ हेर्नु भएको छ निहाल्नु भएको छ मिहिन ढङ्गले नेपाली समाजको अहिलेको मनोविज्ञानलाई पनि बुझ्नु भएको छ अन्तर्विरोधहरूलाई पनि बुझ्नु भएको छ यति धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा केन्द्रित रहेर बहस पनि गऱ्यौँ हामीले समग्रमा अब यो कुराको छिनुखानु गर्ने एउटा नयाँ प्रक्रियामा मुलुकलाई अगाडि बढाउनु पर्छ र वैचारिक रूपमै अगाडि बढ्नुपर्छ भनेर राष्ट्रिय पुनर्जागरण अभियान नेपाली समाजमा एउटा नयाँ अभियानको रूपमा सक्रिय हुनुहुन्छ वैचारिक अभियान लिएर गइराख्नु भएको छ संस्थागत प्रयत्न गरिराख्नु भएको छ यो अभियानले अब कसरी काम गर्छ यी समग्र चित्र त तपाईँले बताइसक्नुभयो त्यसलाई बुझेर अब योभन्दा फरक तरिकाको नेपाली मौलिकतामा फर्काउने र नेपाली स्वाधीनताका निम्ति काम गर्ने तपाईँको विचार र सङ्गठनले कसरी काम गरिराखेको छ यसलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ बताइदिनुहोस् होइन हामीले त दुई चार वर्ष अगाडिदेखि यो सबै अवधारणाहरू बनाएर यद्यपि त्यसलाई चाहिँ व्यापक रूपमा हामीले बाहिर धेरै प्रचार गरेका छैनौँ अब कहिलेकाहीँ बोल्दाखेरि मैले चाहिँ प्रसङ्ग उठेँ भने मैले आफ्नो कुरो मात्रै आन्दोलनहरू पनि देखिएँ छिटफुट गरिरहेको छु तर हामीले व्यवस्थित रूपमा अब जस्तो आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक अथवा हाम्रो सोच्ने फिलोसोफी हाम्रो विचार हाम्रा मूल्य मान्यता जस्तो हाम्रो शिक्षा स्वास्थ्य रोजगारी नीति अथवा सुरक्षा नीति सबै विषयमा हामीले एउटा कन्सेप्ट बनाएका छौँ आफ्नो पङ्क्तिमा पनि लगिरहेछौँ बाहिरका मान्छेसँग व्यापक रूपमा छलफल पनि हामी गरिरहेछौँ र अहिले हामी चाहिँ तपाईँले अघि नै जो तपाईँसँगको कुरो भयो एउटा विचारको तहबाट जस्तो पहिले त चाहिँ दुई तिन चरणमा हेर्नुपर्ने हुन्छ क्या जस्तो बाहिर चाहिँ मासले अलिकति यो सबै प्रक्रिया नबुझेको मासले जति सजिलै सोच्छ नि त्यसरी हेरेर हुँदैन जस्तो पहिले त चाहिँ तपाईँको समस्या बुझ्नु पऱ्यो पहिले त समस्या बुझ्नु पऱ्यो समाधान खोज्नको निम्ति पहिले त समस्या बुझ्नु पऱ्यो होइन यो चाहिँ देश नबुझिकन त यसको समाधान के हो भन्ने कुरो त आउँदैन होइन जस्तो पहिले समस्या बुझ्नु पऱ्यो अब त्यसपछि समाधानका चरणहरूमा जानु पऱ्यो होइन जस्तो हाम्रो सोच्ने कुरामा समस्या कहाँ छ हाम्रो विचारमा समस्या कहाँ छ हाम्रो स्कुलिङमा समस्या कहाँ छ जस्तो हाम्रो राज्य प्रणाली सिस्टममा समस्या कहाँ छ हाम्रो जीवन पद्धतिमा समस्या कहाँ छ र यसको समाधान के हो हामी यसमा गयौँ सबै बुदा बुदामा गयौँ हामीसँग सबै पूर्ण रूपमा चाहिँ तयार पारेको दस्तावेज छ सबै अवधारणाहरू क्लियर छ हामीले त्यसलाई बहसमा लगेका छौँ छलफलमा आफ्नै साथीको बिचमा पनि लगेका छौँ
र बाहिर पनि लगेका छौँ। अब यसपछि चाहिँ अब दोस्रो चिज के आउँछ भन्छ भने पहिलो चरण मैले भने तिनवटा चरण, एउटा त समस्यालाई बुझ्ने चरण हुन्छ, जस्तो त्यो चरणभरि यिनको जस्तो भण्डाफुल गर्नु पऱ्यो, यिनलाई नङ्ग्याउनु पऱ्यो, यिनलाई सतहमा ल्याउनु पऱ्यो, यिनको मुकुन्द उतार्नु पऱ्यो, र मलाई लाग्छ त्यो चरण लगभग पुरा भयो। अब यिनको बाँकी धेरै चिज छैन, एक दुईवटा चिज लुकेको भए पनि यिनको बाँकी चिज धेरै केही पनि छैन। र दोस्रो चरण मैले भनेको नि अब एउटा चाहिँ जस्तो मनोवैज्ञानिक वा मानसिक रूपले एउटा भ्याकुम त खराब हो नि त, जस्तो यिनी खराब हुन् यिनले बोकेको चिज खराब हो भनेपछि त अब चाहिँ चिज के हो त राम्रो भन्ने अब त्यो चरणमा गयो, हामी त्यसमा गयौँ। अब यसरी जानुपर्छ, यो हो समाधान, यो हो वैचारिक तहमा, किन वैचारिक खालीपनलाई शून्यलाई शून्यतालाई अथवा सोचको शून्यतालाई भर्नको निम्ति हामी चाहिँ त्यो बहसमा गयौँ गइरहेछौँ। अब त्यसपछि तेस्रो चरण आउँछ सङ्घात्मक विकल्प मूर्तिकरण, यो विचारको मूर्तिकरण कसरी गर्ने भन्ने कुरा हो क्या। जो विचार त अमूर्त हुन्छ नि त, त्यो त भाषामा हुन्छ, शब्दमा हुन्छ, कागजमा लेखिया हुन्छ, अब त्यसलाई व्यवहारमा लगिकन एक्सनमा नलगिकन त त्यो त मूर्त रूपमा त मान्छेले त देख्दैन। त्यसैले जब यसलाई प्र्याक्टिसमा लग्न खोजिन्छ त्यहाँ चाहिँ सङ्गठनको मुद्दा आउँछ, सङ्घर्षको स्थिति पनि आउँछ, सङ्घर्षको स्थिति आउँछ। किन तपाईँ व्यवहारमा जाने भन्ने बित्तिकै त्यहाँ सङ्गठन चाहियो होइन, सङ्गठन हुनुको निम्ति पहिले वैचारिक आधार त बन्नु पऱ्यो। त्यसैले सङ्गठन बन्छ यसलाई रोक्न सकिन्न, हामी त्यो चरणमा गएका छौँ, सबैसँग हामी छलफलमा छौँ, यो सङ्गठनमै अहिले जोडतोडले लाग्नु भएको छ, लागेका छौँ, अलिक पहिलेदेखि नै लागेका हौँ। त्यही भएर मैले भने नि किन यो हामीमा मात्रै सीमित छैन, जस्तो हाम्रो जो आफ्नो सर्कल बनाएका छौँ त्योभन्दा बाहिर धेरै मान्छेसँग यो छलफल हामीले पुर्याइसकेका छौँ। त्यसैले एउटा सबैको दिमाग चाहिँ बिथोलिएको छ, किन नयाँ ढङ्गले पनि सोच्न सकिने रहेछ होइन, किन हामी यसको विकल्प यो भन्दा भुलिराख्ने होइन, हामी किन नयाँ ढङ्गले सोच्न नसक्ने होइन, यो ढङ्गले धेरै मान्छेहरू अगाडि बढेका छन्। त्यही भएर मैले भनेको नि तपाईँको अब यसको जो ठोस विकल्प तपाईँले ठोस जो भन्नुहुन्छ नि होइन, त्यो ठोस विकल्प आउन धेरै समय लाग्दैन। र अब ठिक छ, त्यसलाई उल्टाउनुको निम्ति अब देशको चाहिँ समस्या समाधान गर्नुको निम्ति केही समय लाग्ला त्यो मैले मान्छु, तर यिनलाई चुनौती दिने शक्ति सतहमा आउनुको निम्ति बाहिर आउनुको निम्ति धेरै समय, एक वर्षभन्दा बढी कुर्नु पर्दैन, त्यसमा मलाई कति पनि शङ्का छैन। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ। मुलुकमा अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति कसरी टक्राइरहेको छ र अहिलेको वर्तमान सरकारका काम कारवाहीहरू कसरी अगाडि बढिरहेका छन् र यो समग्र व्यथिति र विसङ्गतिको आमूल परिवर्तनका निम्ति कस्तो किसिमको वैचारिक पाटोले काम गरिरहेको छ र यी विषयहरूलाई समग्र अगाडि बढाउनका निम्ति नागरिक भूमिका कस्तो हुनुपर्छ र यसमा राजनीतिक भूमिका कस्तो देखिनु जरुरी छ भन्ने विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ र वैकल्पिक शक्तिको निर्माणका आधारहरू के हुन् र वैकल्पिक शक्तिहरूको सम्भावना कस्तो छ भन्ने विषयमा पनि हामीले आजको कुराकानीलाई केन्द्रित गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सम्पदै भरसर अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।